नि त यहाँबाट स्पेस पुग्दैन के उयो पुग्दैन के स्पेस केन्द्रका स्थायी कमिटी सदस्य कमरेड देवेन्द्र पौडेल सुनिल उहाँलाई पनि अतिथिको आसन गर्न अनुरोध गर्न चाहन्छु। यसै प्रवर्धन ग्रामीण गर्ने सानो कार्यक्रम राखेको छ र म यो समाजवादी केन्द्र नेपालको उद्घाटन औपचारिक ढङ्गले यो काठमाडौँ शिथिल हुँदै जान्छ, समस्या पैदा हुँदै जान्छन् र अन्तर्विरोध तीव्र हुँदै गएपछि फेरि अर्को एउटा विप्लव विद्रोह फड्को हान्ने काम हुन्छ। यो विकासको नियम हो। नेपालमा पनि विक्रम सम्वत 1997 साल आसपासदेखि पुरानो सामन्तवादी एकात्मक राज्य सत्ताका विरुद्ध जुन नका विद्रोहका प्रक्रियाहरू सुरु भए 7 साल 46-47 साल 10 वर्ष माओवादी जनयुद्ध 62-63 को आन्दोलन मधेस विद्रोह लगायतका विद्रोह हुँदै 2072 सालमा आएर नेपाली जनताले आफ्ना चुनिएका प्रतिनिधि मार्फत संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेर नेपालको एउटा ऐतिहासिक चक्र पूरा गर्दै एउटा नयाँ ऐतिहासिक चरणमा नेपाली समाज प्रवेश गर्यो। यसलाई विभिन्न भाषामा विभिन्न भन्न सकिन्छ र एउटा मार्क्सेली भाषामा भन्नुपर्दा यो भनेको एउटा सामन्ती युगको मोटामोटी रूपमा अन्त्य भएर पुँजीवादी युगमा नेपाली समाजको प्रवेश हो। र तर अहिले फेरि विश्व त पुरै भूमण्डलीकृत पुँजीवादले गाजिएको अवस्थामा छ। विश्व वैश्विक रूपमा एउटा वर्ल्ड क्यापिटलिस्ट सिस्टमको रूपमा विश्व बनेको छ भने हाम्रो नेपाल जो असाध्यै कान्छो क्रान्ति गर्यो 21औं शताब्दीको सुरुमा, त्यो क्रान्ति पछि बनेको नेपालको पुँजीवाद वास्तवमा औद्योगिक पुँजीवाद नभएर एउटा विश्व क्रान्तिको एउटा काँठे पुँजीवाद किनारामा रहेको पेरिफेरल क्यापिटलिजमको रूपमा विश्व पुँजीवादको एउटा पुच्छरको रूपमा एपेन्डेजको रूपमा एपेन्डिक्सको रूपमा मात्र यो गाँसिन पुगेको छ। त्यसैले गर्दा पनि यहाँ यति ठुलो राजनीति परिवर्तनपछि किन समस्या समाधान भएन भनेर हामीले जुन छलफल गर्छौँ, फलानु पार्टी यस्तो फलानु नेता यस्तो भयो यो गर्यो के गर्यो भन्छौँ, यी त निमित्त कारण हुन्, बाहिर देखिने कारण हुन्। भित्र अन्तरमा तपाईले हेर्नुभयो भने समाजको आर्थिक सामाजिक सांस्कृतिक संरचना विश्व र जुन क्षेत्रीय परिवेश त्यसको समग्र प्रक्रिया स्वरूप त्यसको गति स्वरूप यी परिघटनाहरू घट्ने गर्छन्। त्यसैले हेर्दा नेपालमा अहिले फेरि यति ठुलो क्रान्तिकारी परिवर्तन रूपान्तरणपछि देश जुन खालको फेरि अप्ठ्यारोपनमा गतिहीनतामा जुन फसेको छ, पुराना राजनीतिक दलहरू फेरि गठन पुनर्गठन विघटन भइरहेका छन् र कतिपय पुराना पार्टीहरू अत्यन्त प्रतिगामी चरित्र गणन गरिरहेका छन्, कोही अत्यन्त यथार्थवादी बनेर गएका छन्। यो सन्दर्भ यसको समस्याको समाधान के हो, यो सबैतिर एउटा ठुलो जिज्ञासाको विषय छ। तर हामीले सामान्य एउटा भाषामा पत्रकारिताको भाषामा फलानु नेता यस्तो फलानु त्यो गर्यो यस्तो भयो भन्ने गर्छौँ। यो त एकदम सतै विश्लेषण भयो। त्यसैले यसको गहिराइमा गएर जाने कि यसको प्रणालीगत संरचनागत समस्या कहाँ हो खोज्ने त्यहाँ हो। त्यसरी हेर्दाखेरि जो एक त हाम्रो जुन यो परिवर्तन थियो त्यो नै पूर्ण थिएन। 21औं शताब्दीको अन्त्यमा आएर गरिएको जुन नेपालको परिवर्तन थियो विश्वको एउटा र क्षेत्रको गतिको कारणले गर्दा त्यसको इन्टरभेन्सनले गर्दा हस्तक्षेपले गर्दा र भित्र हाम्रो चाहिँ आर्थिक सामाजिक संरचनाको पछौटेपनले गर्दा र हाम्रो राजनीतिक चेतनामा भएका न्यूनताको कारणले गर्दा यो पुँजीवादी परिवर्तन पनि त्यति पूर्ण हुन सकेन। एउटा अधकल जो खालको परिवर्तन भयो भने त्यसलाई फेरि अगाडि लिएर जानको निम्ति जुन राजनीतिक दल नेताहरूले जुन प्रकार दूरदर्शी देखाउनु पर्थ्यो, आर्थिक सामाजिक नीतिहरू लिएर त्यसलाई एउटा उन्नत प्रकारको चाहिँ औद्योगिक पुँजीवाद हुँदै समाजवादतिर उन्मुख गरेर लिएर जानु पर्थ्यो,
त्यहाँ नसकेको कारणले गर्दा यो सङ्कट आइरहेको छ। र यही क्रममा नै छरछिमेकमा जुन खालको परिवर्तन छ, चीनमा एउटा ठुलो शक्तिको रूपमा उदय, भारतमा चाहिँ चरम दक्षिणपन्थी शक्तिको नेतृत्वमा समाज झन् पछाडि फर्कन लागेको अवस्था आदि कारणले गर्दा त्यसको छायाबासिटा पनि नेपालमा परिरहेको छ। यी सब कारणले गर्दा यो समाज यसरी गुत्थिएर गुजुल्टिएर जुन भुमरी परिरहेछ, यसको निकास के हो? प्रश्न त्यहाँ हो। त्यही सन्दर्भमा यो अहिलेको आजको 21औं शताब्दीमा मार्क्सवाद र समाजवाद भन्ने जुन विषय राखिएको छ, सायद यसको एउटा वैचारिक समाधान खोज्ने यो प्रयत्न हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा आयोजक साथीहरूले एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ। यो बहस छलफलले एउटा राष्ट्रिय स्वरूप लियोस् भन्ने म चाहन्छु। र यसमा म थोरै समय पनि कम छ, हामी सबै हतारमा पनि छौँ, यहाँहरू पनि त्यति धैर्य गर्ने अवस्था नहुनु होला। त्यसले म संक्षिप्तमा यसमा कहाँ जान चाहन्छु भने अब समाजवादको कुरा आउँदा स्वतः नै मार्क्सको नाम जोडिएर आउँछ। तर चाहिँ हामीले के सम्झनुपर्छ भने समाजवादका विभिन्न रूपहरू छन्। मार्क्सले नै समाजवादको आविष्कार गरेका चाहिँ होइनन्। समाजवाद प्राचीन समयदेखि अब हाम्रै यता हिन्दू शास्त्रमा हेर्ने हो भने सर्वे सन्तु सुखिनः सर्वे सन्तु निर्वामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाजन भने सबै सुखी हुन् शान्त हुन् भनेर जुन परिकल्पना गरिएको थियो, अथवा चाहिँ एउटा भूस्वर्गको जुन परिकल्पना गरिन्थ्यो, त्यो एउटा आदिम समाजमा हाम्रो यहाँ पनि र युरोपतिर पनि चीनतिर पनि विभिन्न पुराना सभ्यताले पनि त्यस्तै एउटा आदर्श समाजको परिकल्पना गर्थे। र यो 17औं 18औं शताब्दीको औद्योगिक क्रान्ति आउनुभन्दा पहिलेसम्म त्यो पुराना चिन्तकहरू यस्तै एउटा चाहिँ नैतिकता मोरल सोसियलिजम अथवा एउटा युटोपियन सोसियलिजम, एउटा काल्पनिक समाजवाद अथवा एउटा नैतिक समाजवादको परिकल्पना त्यति बेला पनि गरिन्थ्यो। र पछि आएर जुन आधुनिक युगको प्रवर्तन भयो र प्रबोधन युग, एनलाइटनमेन्ट युगको जुन एउटा सुरुवात भयो, पुँजीवाद र औद्योगिक क्रान्तिको विकास सँगसँगै पुँजीवादमा जुन एउटा सङ्कटहरू देखा पर्यो हो, त्यो पुँजीवादको सङ्कटको समाधान पनि फेरि नयाँ उन्नत प्रकारको एउटा वैज्ञानिक समाजवादबाट हुन्छ भनेर कार्ल मार्क्सले चाहिँ त्योभन्दा अगाडिका चाहिँ युरोपका जो समाजवादी युटोपियन समाजवादी चिन्तन सेन्ट साइमन लगायतकाहरू जो थिए, तिनलाई का अनुभवलाई समेटेर एउटा औद्योगिक पुँजीवादको जगमा अबको उनीको नयाँ समाजवादको मोडल कस्तो हुनुपर्छ भनेर कार्ल मार्क्सले चाहिँ एउटा पुँजीको चाहिँ एउटा पुँजीवादको खण्डन गरेर जुन अवधारणा मार्क्स एङ्गेल्सहरूले चाहिँ संशोधन गर्नुभयो, त्यसलाई नै एउटा आधुनिक समाजवादको चाहिँ सुरुवात भनेर चाहिँ मानिन्छ। र पछि त्यसमा उहाँले मार्क्सले पुरै समाजवादको पुरै खाका त उहाँले दिनु भएन, खालि पुँजीवादमा यस्तो असमाधेय अन्तर्विरोध चाहिँ हुन्छ, पुँजीको चाहिँ विस्तारित पुनरुत्पादन र उसको मुनाफाको घट्दो दर र श्रमिकहरूको चाहिँ उनीहरूले पाउने ज्यालाको कमी र उनीहरूमा आएको चाहिँ शोषणको रूप आदिले गर्दाखेरि त्यो चाहिँ दिगो हुँदैन। त्यसैले गर्दा यसको चाहिँ एउटा समाजवादी रूपान्तरण हुनुपर्छ भनेर उहाँले मोटामोटी खाका मात्रै भन्नुभयो। त्यस क्रममा चाहिँ उहाँले चाहिँ यो जुन निजी सम्पत्ति छ त्यो कारणले गर्दा नै यी समस्या आयो, त्यसैले यो सम्पत्ति निजी सम्पत्ति भन्ने हुँदैन, त्यसलाई समूहले, समुदायले, राज्यले नै त्यसको चाहिँ ग्रहण गर्नुपर्छ र अन्तरिम कालमा चाहिँ एउटा सर्वहारवर्गको चाहिँ एउटा अधिनायकवाद डिक्टेटरसिप अफ द प्रोलेटेरिएट लागू गर्नुपर्छ र त्यो डिक्टेटरसिप अफ द प्रोलेटेरिएट जुन सर्वहारवर्गको अधिनायकत्व छ त्यो एउटा अन्तरिम कालको निम्ति मात्रै हुन्छ, अन्त त्यो विलोपीकरण हुँदै गएर राज्यविहीन वर्गविहीन समाजतिर जान्छ भन्ने एउटा सामान्य प्रारम्भिक परिकल्पना मात्रै उहाँले राख्नुभयो। र उहाँले खालि पुँजीवादका सङ्कट के हुन् भन्नेमा नै उहाँले आफ्नो चाहिँ 6 भोल्युम जुन क्यापिटल र सरप्लस भ्यालुका कुराहरू जुन पुस्तकहरू लेख्नुभयो, उहाँले चाहिँ ती कुरा नै बढी गर्नुभयो। समाजवाद कसरी आउँछ त भन्ने स्पष्ट खाका चाहिँ त्यहाँनिर थिएन। पछि लेनिनको पालापछि नै उहाँले आएर अलिकति समाजवादी यसरी आउँछ भनेर राज्यको पुराणलाई पुरै ध्वंस गर्नुपर्छ र अन्तरिम कालमा चाहिँ फेरि त्यही सर्वहारवर्गको अधिनायकत्व चाहिँ लागू गरेर अनि त्यसलाई केही समय चाहिँ सर्वहारवर्गको अधिनायकत्व अन्तर्गत अगाडि लानुपर्छ भन्ने जुन अवधारणा ल्याउनुभयो र पछि स्टालिनको पालामा युद्धको विभीषिका आदिको कारणले गर्दाखेरि पनि त्यसलाई सर्वहारवर्गको अधिनायकत्व भनेको पार्टीको अधिनायकत्व भनेको नेता महासचिव र अध्यक्षको अधिनायकत्व भन्ने जुन खालको एउटा भीमकाय सर्वसत्तावादतिर जो प्रकट हुनु पुग्यो, यसले पनि एउटा चाहिँ समाजवाद उन्नत दिशातिर गएन, बरु उल्टो पुँजीवादमा पनि भएको लोकतन्त्र पनि त्यहाँ भएन, झन् पछाडि हट्यो भन्ने कुरा आइसकेपछि माओले फेरि सर्वहारा सांस्कृतिक क्रान्तिको क्रममा चाहिँ त्यसलाई चाहिँ यस्तो केन्द्रबाट लादिएको जुन एउटा समाजवाद हो यो दिगो हुँदैन, यो साम्यवादतिर जाँदैन, यो त राज्य पुँजीवाद हो भन्ने विश्लेषण उहाँले गरेर फेरि त्यसलाई चाहिँ चलैबाट मास डेमोक्रेसीका कुराहरू र चाहिँ कार्यकर्ताले चाहिँ जुन चाहिँ नोकरशाही संयन्त्र छ त्यसलाई भत्काएर चाहिँ तलैदेखिको जनवादको आधार बलियो पार्ने कुराहरू
र सर्वहाराको नेतृत्व अन्तर्गत एउटा निरन्तर क्रान्ति भन्ने जुन अवधारणा उहाँले अगाडि सार्नु भएको थियो, तर त्यो पनि उहाँभित्र गइसकेपछि अगाडि बढ्न चाहिँ सकेन। त्यस कारणले गर्दाखेरि जुन हिजोका समाजवादी भनेर कम्युनिस्ट पार्टीको नेतृत्वमा राखिएका सत्ताहरू थिए, त्यो रुस हुँदै विभिन्न देशहरूमा ती ढलेर गए। अहिले चीनमा जुन खालको व्यवस्था छ, तर उसले पनि एउटा बजार समाजवाद भनेर चाहिँ पुँजीवाद र चाहिँ समाजवादको चाहिँ एउटा मिश्रित अवस्था जस्तो जुन गरेको छ, त्यो कतिको दिगो हुन्छ अब पर्खेर हेर्नुपर्ने कुरा छ। त्यस अर्थमा चाहिँ मार्क्स आफैले मोटामोटी खाका दिएका हुन् र समाजवादका मोडेल चाहिँ जुन गत 100 वर्षमा प्रयोग गरिए ती सही देखा परेनन्। त्यो चाहिँ त पुँजीवाद भन्दा पनि अझ गए गुज्रेको ढङ्गको चाहिँ लोकतन्त्रको जुन त्यहाँ अभ्यास गरियो, एउटा भीमकाय संरचना, नयाँ राज्य, विलोपीकरण हुनुपर्ने राज्य त एउटा भीमकाय राज्यको रूपमा जुन त्यो एउटा परिणत भएर गयो, सर्वसत्तावादमा चाहिँ पतन हुनु पुग्यो। त्यसैले त्यो मोडेल ठिक छैन भनेर अहिले अब 21औं शताब्दीमा आउँदाखेरि चाहिँ फेरि अहिले नयाँ ढङ्गले अब पुँजीवादले पनि काम गरिरहेको छैन। यत्रो विकास र समृद्धि त आएको छ, तर चाहिँ संसारका 80-85वटा जना धनाढ्यहरूको चाहिँ सम्पत्ति चाहिँ विश्वको आधा जनसङ्ख्या बढीको त हातमा केन्द्रित, यस्तो असमानता छ, फेरि प्रकृतिको जुन दोहन छ आदि कारणले गर्दा वातावरणीय समस्या आदि कारणले गर्दा पुँजीवाद चाहिँ अब दिगो हुन सक्दैन भन्नेमा आम सहमति छ। तर विकल्प के? समाजवाद भनेको त के हिजोको कम्युनिस्ट देशहरूमा लगाइदिएको समाजवाद नै समाजवाद हो त भनेर हेरौँ भने 100 वर्षमा ती पनि गर्ने गुरुङ ढलेका छन्। त्यो ढिपी कहीँ कति देशमा कम्युनिस्ट पार्टीहरूले अलिअलि बल त गरिरहेका छन्, तर कतै त्यो दिगो गएको छैन। संसदीय बाटोबाट गएका पश्चिम बङ्गालका सिपिएमका राज्यहरू भए अथवा केरलामा कहिले आउने कहिले जाने खालका भए, ती हेरियो भने पनि त्यहाँ पनि खास समाजवादतिर गइरहेको चाहिँ अवस्था चाहिँ देखिँदैन। यस्तो अवस्था मैले नर्थ कोरिया र क्युबा लगायत केही देश बाहेक अब त्यो चाहिँ पुरानो प्रकारको चाहिँ समाजवादको मोडेल करिब चाहिँ एउटा असफल भयो भन्ने कुरा नै गयो। त्यसो भने कहाँनिर समस्या रह्यो त भने अब 21औं शताब्दीमा अहिले कारनाथ भएका भए यो अनुमान गरेको कुरा त भएन। मार्क्सले त एउटा विचार दर्शन दिएका हुन्, त्यसले उनले व्यक्तिको कुरा त यो थिएन। त्यसले एउटा मार्क्सको जुन एउटा चाहिँ सोच्ने विचार र पद्धति हो त्यसलाई 3टा अङ्गमा जुन बाँडेर हेरिन्छ। एउटा दर्शनको रूपमा उनले अगाडि सारेको चाहिँ भौतिकवादी द्वन्द्ववाद, मेटलिस्टिक डायलिस्टको कुरा, संसारलाई हेर्ने दृष्टिकोणको कुरा। दोस्रो चाहिँ जुन अर्थ राजनीति हुन्छ त्यसको चाहिँ अन्तर सम्बन्धको कुरा, र मुख्य रूपमा चाहिँ उनले सरप्लस भ्यालु, अतिरिक्त चाहिँ उसको मूल्यको चाहिँ सिद्धान्त लगायतका जुन उनले कुराहरू गरे र राजनीतिको क्षेत्रमा चाहिँ सर्वहारा अधिनायकत्व अन्तर्गत चाहिँ एउटा समाजवादी को चाहिँ अन्तरिम सत्ता भन्ने जुन कुराहरू उनले गरेका थिए। अहिले 21औं शताब्दी आउँदा के स्थिति त्यही छ त? बीसौं शताब्दीको चाहिँ अनुभव असफल भइसकेपछि त्यही दोहोऱ्याएर हुन्छ, त्यही कुरो भट्टाइराखेर हुन्छ। मार्क्सका योगदानहरू भनेका मार्क्स त कुनै भगवान त थिएनन्, उनी आफै एउटा भौतिकवादी द्वन्द्ववादी विचारमा विश्वास गर्थे। खालि हाम्रो धर्मशास्त्र त के भयो भने जुन पुराना आदिम कालका जुन विचारहरू थिए सुरुमा चाहिँ चाहे हिन्दू धर्मशास्त्रका भन्नुहोस् चाहे मुस्लिम क्रिस्चियनहरूका भन्नुहोस्, त्यति बेलाका ती दर्शनहरू थिए। तर उनीहरूका चेलाले चाहिँ ती गुरुहरूका विचारलाई कति समय भन्नुहोस् गुरुका विचारहरूलाई चाहिँ उनीहरूले विकास गर्नुको सट्टा अल्छी चेलाहरूले गुरुले जे भने त्यसलाई भट्याउने एउटा सूत्रको रूपमा, जस्तै हामीले चाहिँ गायत्री मन्त्र जप्छौँ ओर भुरु ओम भुवस्व तत्सर्वितुर वर्णो रेम वर्गो दयाद आदि भनेर, खालि भट्याउने आफै बुझ्नु छैन, भट्याएर बस्ने यस्तो खालमा जुन त्यो दर्शनलाई परिणत भयो। मार्क्सवादको पनि करिब त्यस्तै हुन पुग्यो। म आफै 40 वर्ष कम्युनिस्ट पार्टी काम गरेर आएको मान्छे, हामी त अलि सृजनशील प्रतिनिधि, हामी सँगै काम पनि गऱ्यौँ, हामीले गतिशील सृजनशील ढङ्गले जानुपर्छ है, पुरानै कुरा भट्याएर हुँदैन भन्ने प्रयत्न पनि गऱ्यौँ। त्यही कारणले गर्दा जनयुद्ध अलिकति नयाँ ढङ्गले अगाडि पनि हाम्रो बढ्यो। तर म अहिले आत्मालोचना गरेर हेर्दा के पाउँछु भने हामीले चाहिँ यस्तो हो कि मार्क्सले भनेका कुराहरू भन्दा, मार्क्सले माओ स्टालिनभन्दा बाहिरका कुरा कसैले पढ्यो भने लो खत्तम भयो, त पुँजीवादी हो, बुर्जुवा भयो, लो सिद्धियो, प्रतिज्ञावादीको एजेन्ट हो, घुसपेठ हो भनेर सोच्दिन। अरू शास्त्रका किताबहरू ज्ञानहरू चाहिँ हासिलै नगरी हामीले गऱ्यौँ। जब ज्ञान र विज्ञानको यति अथाह सागर छ, मार्क्सले त आफ्नो पालामा पुँजीवादी र अन्य चाहिँ विभिन्न दार्शनिक धाराका मान्छेहरूका अर्थशास्त्रीहरूका विचारहरूलाई चाहिँ ग्रहण गरेर त्यसलाई संशोधन गरेर मार्क्सका चाहिँ प्रस्तावना विचार अगाडि सारेका थिए। तर मार्क्स पछिका उहाँहरूका चेलाहरू चाहिँ यस्ता
एउटा नालायक र लद्दु साबित भयो कि तिनले चाहिँ गुरुहरूलाई चाहिँ एउटा गुरुको रूपमा परिणत गरिदिए र मार्क्सवाद एउटा धर्मशास्त्र जस्तो भन्न पुग्यो। आज त्यसै कारणले गर्दाखेरि पनि त्यसरी हुँदैन। मार्क्सको त एउटा वैज्ञानिक विचार दर्शन थियो, त्यसैले उनले त ठोस स्थितिको ठोस विश्लेषण, समाजलाई बुझ्ने र बदल्ने अर्थमा चाहिँ मार्क्सले चाहिँ आफ्नो विचारको प्रतिपादन गरिएको। मार्क्सवादको गुदी कुरो भनेको चाहिँ दुनियाँलाई बुझ्ने मात्रै होइन, त्यसलाई बदल्ने हो भन्ने हो। त्यसैले अहिलेको 21औं शताब्दीमा जुन अहिले चाहिँ एउटा चौथो औद्योगिक क्रान्ति युग भनिन्छ, मार्क्सको पालामा पहिलो औद्योगिक क्रान्ति थियो। जति बेला स्टिम बाष्प इन्जिनहरूको बेला थियो, भर्खर रेलहरूको चाहिँ उसका आविष्कारहरू भइरहेको थियो, पानीजहाजहरूको आविष्कार, पछि आएर चाहिँ विद्युतहरू आइसकेपछि दोस्रो औद्योगिक क्रान्ति भनियो। तेस्रो चाहिँ अलिक कम्प्युटरहरूको आविष्कारहरू पछि तेस्रो औद्योगिक क्रान्ति भनियो। अहिले इन्टरनेट र यो माइक्रोचिप्सको कुराहरू र न्यानो टेक्नोलोजीसम्मको कुराहरूमा आइपुग्दाखेरि चाहिँ अहिले चौथो औद्योगिक क्रान्ति भनिँदैछ। भने यस्तो अवस्थामा पहिलो औद्योगिक क्रान्ति कालमा संश्लेषण भएका मार्क्सका विचार 19औं शताब्दीका विचार 21औं शताब्दीमा आउँदा अब त्यो हुबहु लागु हुन सक्छ। यदि कसैले भन्छ भने त्यो अर्को चाहिँ एउटा धर्मान्ध मठाधीश हो भनेर हामीले बुझ्नुपर्छ। त्यसैले अहिले मार्क्सले के गर्थे, उनको विधि र पद्धति अनुसार यसले कसरी व्याख्या गर्थे, दर्शनलाई कसरी उनले बुझ्थे होलान् भन्दा जुन द्वन्द्वात्मक भौतिकवाद अथवा भौतिकवादी द्वन्द्ववादका जुन कुराहरू छन् एकल सरल रेखामा नै समाज अगाडि बढ्छ भन्ने जुन खालको एउटा बुझाइ थियो, अहिले चाहिँ पछिल्लो ज्ञान विज्ञानले खास गरी यो आइन्स्टाइनको चाहिँ यो स्पेस टाइम कन्टिन्युमका सिद्धान्तहरू र पछि आएर चाहिँ उसका क्वान्टम मेकानिक्सका सिद्धान्तहरू र थ्योरी अफ युनिफाइड थ्योरी अफ एभ्रिथिङ भन्ने चाहिँ पछिल्ला स्टेफन हकिङ लगायतका संशोधन गरेका सिद्धान्तहरू हेर्दाखेरि हाम्रो ब्रह्माण्ड त एकल ब्रह्माण्ड नभएर बहुब्रह्माण्ड भन्ने कुरा आइरहेको छ, युनिभर्सको सट्टा मल्टिभर्स भन्ने कुरा भइरहेको छ भने भौतिक जगतका नियमहरू त एकल रेखीय सिङ्गुलर नभएर चाहिँ बहुरेखीय मल्टिलिनियर हुन्छन् भने समाज विज्ञानमा त मान्छेको चेतनाले समेत असर गर्छ। त्यो कारणले गर्दा यो त झन् बहुरेखीय रूपमा अगाडि बढ्छ। सिधा चाहिँ पुँजीवाद समाजवाद साम्यवाद हुँदै यदि सरस्वती ढङ्गले त्यो जाँदैन। यसरी चाहिँ दर्शनको क्षेत्रमा पनि त्यो द्वन्द्ववादका नियमलाई अलि फरक ढङ्गले विकसित गर्नुपर्छ भन्ने कुरा आएको छ। अर्थशास्त्रको हिसाबमा हेर्दाखेरि जुन चाहिँ अतिरिक्त मूल्यको सिद्धान्त मात्रै हो त्यसको चाहिँ दोहन गर्ने तरिकाहरू पनि अहिले फरक ढङ्गले आएको छ। विज्ञान र प्रविधिको कारणले गर्दा एउटा चाहिँ निरपेक्ष ढङ्गले चाहिँ श्रमको शोषण गर्ने मात्रै होइन, प्रविधि मार्फत चाहिँ उत्पादकत्व बढाएर नै पुँजीपतिले आफ्नो मुनाफा आर्जन गर्छ। तर चाहिँ श्रमिकलाई पनि हिजोको तुलनामा चाहिँ उनले बढी चाहिँ ज्याला दिन सक्छ। उदाहरणको निम्ति मार्क्सको पालामा चाहिँ श्रमिकहरूको जुन ज्याला थियो त्यो आज त्यति बेला आज तुलना गर्दाखेरि झन्डै 15-20 गुणा चाहिँ श्रमिकको ज्याला चाहिँ बढेको छ, किनकि त्यो प्रविधिको विकासको कारणले गर्दा न्यूनतम गुजारा गराउन चलाउने चाहिँ ज्याला चाहिँ अहिले श्रमिकले पाउन चाहिँ सक्छ। यसरी चाहिँ अतिरिक्त मूल्यको सिद्धान्तमा समेत हिजोकै हुबहु ढङ्गले त्यो लागु हुँदैन भने अन्य जुन कुराहरू चाहिँ अहिले बिस्तारमा जान्न। त्यसैले चाहिँ राजनीतिक अर्थशास्त्रकै क्षेत्रमा पनि नयाँ ढङ्गले त्यसलाई चाहिँ हेर्नुपर्छ भन्ने राजनीतिक प्रणालीमा त जुन खालको सर्वदा अधिनायकत्वको जुन एउटा कुरा गरियो त्यो चाहिँ कामकाजी भएन। किनकि खास गरी पार्टीलाई चाहिँ एउटा चाहिँ भ्यानगार्ड पार्टी, अग्रदस्ताको पार्टी भन्ने र सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता भन्ने जुन गरियो लेनिनले खास गरी आएर चाहिँ त्यसको संश्लेषण गरे। त्यसरी हेर्दा के देखियो भने त्यो पार्टी पनि अग्रदस्ता भनेर आफैले घोषणा गरेको छ। अनि त्यो सबभन्दा उन्नत चेतना भएका मान्छे, सबभन्दा निस्वार्थी मान्छे हुनुपर्ने ठाउँमा जो टाठो बाठो छ, जो अलिकति अरूलाई चाहिँ छक्का पन्जा गरेर चाहिँ जालजेल गरेर अगाडि जान सक्छ, त्यसले आफैले अग्रदस्ता घोषणा गरेको छ र आजीवन सत्तामा बसेको छ। यस्तो प्रकारको चाहिँ पार्टीको नेतृत्व हुन पुग्यो र त्यो चाहिँ जुन जनवादी केन्द्रीयता छ त्यहाँ जनवादको जगमा केन्द्रीयता हुनुपर्ने थियो। जनवादको नाम निशान छैन, कार्यकर्ता र जनताको कुनै सहभागिता छैन। तर महाधिवेशन पनि 20-30 वर्षमा हुनु छैन। खालि टिको लगाएका मान्छेले पार्टी चाहिँ चलाउँछन् र केही सीमित मान्छेहरूले चाहिँ जो पार्टीले सञ्चालन गर्छन् त्यसले गर्दा त्यो पनि भ्रष्टीकरण भएर चाहिँ गयो। त्यसैले चाहिँ कम्युनिस्ट पार्टीको जुन ढाँचा छ त्यो नै गलत हुन पुग्यो र यसरी एउटा दलको मात्रै सत्ता चलाएर त्यसको अधिनायकत्व मात्रै चलाएर अरू वर्गलाई निषेध गरेर जाने भन्ने कुरा पनि वैज्ञानिक रहेनछ। किनकि अहिले आएर चाहिँ पुँजीपति र सर्वहारा वर्ग मात्रै छैन, बहुवर्गीय समाज भइराखेको छ भने चाहिँ अर्थतन्त्रका क्षेत्रहरू पनि कृषि, उद्योग र सेवा भनेर जुन 3वटा क्षेत्र मात्रै भनिन्थ्यो त्यो पनि छैन। अहिले त्योभन्दा अझ बढी क्षेत्र जस्तै मनोरञ्जन क्षेत्र, बौद्धिक सम्पत्ति लगायतका क्षेत्र, यो चाहिँ आइटी का कुराहरू, त्यसमा चाहिँ कुनै पैसा नभएको मान्छेले जुकरबर्ग
सामान्य एउटा खालको मान्छे थियो यो अरू मात्रै होइन बिल गेट्सले मात्रै पनि उसले बाबुको कुनै सम्पत्ति थिएन आफैले चाहिँ कमाएर चाहिँ ऊ अरबपति भएको छ भने यस्ता उत्पादनका नयाँ नयाँ रूपहरू पनि आइरहेका छन्। त्यसै भएको हुनाले पनि यो सबै हिसाबले चाहिँ हेर्दा अर्थतन्त्रको क्षेत्रमा पनि र राजनीतिको क्षेत्रमा पनि अब नयाँ ढङ्गले नगइकन हुँदैन भन्ने सोच चाहिँ अहिले आएको छ। त्यसै भएको हुनाले यसमा टेकेर मार्क्सले आज भएको भए उनले 19औं शताब्दीमा जुन प्रक्षेपण गरेका थिए त्योभन्दा फरक प्रकारको एउटा समाजवादको चाहिँ उनले परिकल्पना गर्थे र त्यो समाजवाद भनेको चाहिँ बढी श्रमिक जनता र उत्पीडित जनताको प्रत्यक्ष सहभागिता भएको प्रत्यक्ष लोकतन्त्रमा आधारित र जाति क्षेत्र लिङ्ग समुदायहरूमा को जुन विभेद छ वर्ग मात्रै होइन वर्गबाहेक जातीय क्षेत्रीय लैङ्गिक विभेदहरू जुन छन् त्यसबाट उत्पीडितहरूको पनि प्रत्यक्ष सहभागिता भएको तिनको पनि समावेशी समानुपाती सहभागिता भएको त्यस्तो लोकतन्त्रको चाहिँ उनले परिकल्पना गर्थे। उन्नत प्रकारको लोकतन्त्र समाजवादी लोकतन्त्र त्यस्तो प्रकारको हुन्थ्यो। आर्थिक प्रणाली पनि राज्यले सबै थोक नियन्त्रण लिने होइन र किनकि व्यक्ति र समुदाय भन्ने कुरो पनि अहिले पछिल्लो रूपमा चाहिँ जसरी जेनेटिक्सको आविष्कार चाहिँ जुन भएको छ त्यो ह्युमन जेनोम प्रोजेक्ट मान्छेको जीव कोशिकाहरूको मापनबाट देखा परेको छ। त्यसले गर्दाखेरि चाहिँ मान्छे मूलतः सामाजिक प्राणी त हो तर उसको व्यक्तिको जिनमा पनि अन्तर हुन्छ। त्यसो भएको हुनाले सबै मान्छेलाई चाहिँ कुचो काटे यस्तो गरेर बराबर गर्न सकिँदैन। जस्तै रुसमा नै हामी चाहिँ थाहा पाउँथ्यौँ हामी विद्यार्थी छँदा 1980मा अब त्यहाँ चाहिँ समाजवाद चाहिँ साम्यवादमा पुग्छ भनेर प्रेसिडेन्टले घोषणा गरेका थिए तर त्यसरी चाहिँ पुग्दो रहेनछ। मान्छे भनेको एउटा व्यक्ति पनि रहेछ ऊ समूह पनि रहेछ वर्ग पनि रहेछ जाति पनि रहेछ क्षेत्रको पहिचान पनि रहेछ लिङ्गे पहिचान पनि भएको चाहिँ अलि चाहिँ जटिल खालको चाहिँ प्राणी रहेछ। त्यसैले चाहिँ एउटा वर्गहरूको अन्त्य गरिदिने बित्तिकै चाहिँ त्यो साम्यवाद आउँछ भन्ने जुन सोच राखियो त्यो पनि सही रहन्छ भन्ने चाहिँ यस्ता आदि कुराको चाहिँ एउटा विश्लेषण गरेर मार्क्सले चाहिँ अहिलेको युगको सौँदो चाहिँ नयाँ ढङ्गको चाहिँ लोकतन्त्रमा समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित नयाँ समाजवादको मोडेल चाहिँ उनले चाहिँ प्रक्षेपण गर्थे र त्यहाँ चाहिँ वर्ग मात्रै होइन जाति क्षेत्र लिङ्ग समुदायको समेत प्रतिनिधित्व हुने गरी तिनको पनि उत्पीडन र विभेदको अन्त्य गर्ने गरी समाजवादको परिकल्पना गर्थे भन्ने मलाई चाहिँ लाग्छ। अब जहाँसम्म नेपालको सन्दर्भको कुरा छ हामीहरू नेपालमा कम्युनिस्ट पार्टीको निकै वर्चस्व रह्यो। हामीले पनि एउटा माओवादी आन्दोलन सुरु गर्दैको हामीले अनुभव छ सानो शक्तिले चाहिँ अब हामीले त्यति बेलाको सामन्ती निरङ्कुश राजतन्त्र र एकात्म राज्य सत्ताका विरुद्ध यहाँका उत्पीडित वर्ग जाति क्षेत्र लिङ्गको एउटा विद्रोह चाहिँ हामीले सङ्गठित गरेर छोटे 10 वर्षभित्र जुन शक्ति एउटा निर्माण हामीले गरेका थियौँ तर नेपालको चाहिँ अत्यन्त जटिल प्रकारको चाहिँ यहाँको भूराजनीति यहाँको आर्थिक सामाजिक संरचनामा रहेको विविधता यो आदि सब कारणले गर्दा हामीले त्यसलाई पूर्णतामा पुर्याउन सकेनौँ। एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म त हामीले पुर्यायौँ तर त्यसभन्दा अगाडि जाने क्रममा चाहिँ फेरि कम्युनिस्ट पार्टीहरू पहिले एमाले त्यसरी 46-47 सालपछि त्यति बेला त फरकै थियो त्यो गलतै थियो अहिले अन्यथा नमान्नु होला बौद्धले जनवाद भनेर भन्यो त्यो त सोभियत सङ्घमा भर्खर एउटा रक्षात्मक ढङ्गले ल्याएको जुन अवधारणा थियो त्यसले बौद्धले जनवाद भनेर मदन भण्डारीले त्यति बेला भनिदिनु भयो पछिका मान्छेले त्यही भटाइराखे त्यो कुनै खास विकास भएन। अलिकति विकास गरेको हामीले माओवादी जनयुद्धकै बेलामा हो र खास गरी 21औं शताब्दी जनवादको विकास भन्ने जुन अवधारणा 60 सालमा गएर हामीले संश्लेषण गरेका थियौँ त्यसले अलिकति नयाँ अगाडि लान खोजेकै थियो तर हामी पनि यता आइसकेपछि पुरै सत्ता जितेको थिएन। अरूसँग सम्झौता गरेर जाने क्रममा त्यहाँ लटपटिँदै जसरी चाहिँ मौरी चाहिँ एउटा महमा लटपटी यस्तो गरेर हामी पनि लटपट्यौँ र फेरि पुरानै शक्तिहरू जुन अहिले हाबी हुन पुगे त्यसले गर्दा त्यसलाई अहिले लान सकिएन र अहिले सबै कम्युनिस्ट पार्टीहरू सङ्कटमा पर्नुको एउटा मूल कारण चाहिँ त्यही नै हो। एउटा त वैचारिक रूपमा अहिलेको युग अनुसारको मार्क्सको विचारलाई कसरी विकसित गर्नु पर्थ्यो समाजवादको नयाँ ढाका मोडेल कस्तो आउनु पर्थ्यो एउटा हाम्रो जस्तो भर्खर पुँजीवादमा पनि सङ्कलन गरिराखेको भर्खर समाजलाई समाजवाद भनेको त पोस्ट क्यापिटलिस्टिक एउटा चाहिँ संरचना हो। हामी त एउटा पूर्व अथवा चाहिँ प्राक पुँजीवादी चरणको भएको समाजलाई उत्तर पुँजीवादी समाजमा कसरी लिएर जाने भन्नको निम्ति जुन खालको चाहिँ एउटा विश्लेषण र संश्लेषण हुनु पर्थ्यो त्यो पनि हामीलाई अब विश्वव्यापी रूपमा हामीले सकेनौँ र नेपालकै सन्दर्भमा यो जटिलता पनि हामीले चाहिँ सकेनौँ। यसो कारणले गर्दाखेरि हाम्रो आन्दोलन पनि ती रुममा लिएर बस्यो र अहिलेका जुन टुटफुटहरू छन् एमालेको टुटो माओवादीका अरू अन्यका टुटफुटहरू छन् यो हामीले वैचारिक रूपमा यसलाई चिर्न नसकेर पहिले विचारमा चिर्न नसक्नु दोस्रो कुरा चाहिँ त्यही अनुरूपको चाहिँ नेपालको जुन समाज छ त्यसको परिवर्तनको चाहिँ नयाँ फेजको नयाँ चरणको परिवर्तनको निम्ति नीति र कार्यक्रम विकास गर्न नसक्नु अथवा नयाँ ढङ्गको चाहिँ एउटा समाजवादको चाहिँ एउटा खाका तयार गर्न नसक्नु यो नै अहिलेको हाम्रो चाहिँ समस्या हो। त्यसै भएको हुनाले यो विषयमा हामीले गम्भीर छलफल गर्नै पर्छ। यहीँनिर मैले एउटा आएँ पनि छोटो जोडेर म आफ्नो अन्त्य गर्न चाहन्छु। त्यो के हो भने अहिलेको विश्व जुन विश्व पुँजीवाद भनेर मैले पहिले भनिसकेँ भूमण्डलीकृत जुन पुँजीवाद छ र हाम्रै छिमेकमा दुईपट्टि भारत र चीन जस्ता जुन ठुला देशहरू छन् एकापट्टि
खुले बजार पुँजीवाद, अर्कोपट्टि एक प्रकारको राज्य पुँजीवाद अथवा चाहिँ बजार समाजवाद भएका जुन मोडेलहरू छन्, यस्तो ठाउँमा हामीले चाहिँ अब पुरानै ढाँचाको कम्युनिस्ट पार्टी र विचार मोडेल भन्दाखेरि नेपालको स्थिति सुहाउँदो पनि छैन, विश्वमा पनि त्यो प्रकार असल भइसकेको छ। त्यसले गर्दा सैद्धान्तिक वैचारिक ढङ्गले पनि त्यसको चाहिँ औचित्य र आवश्यकता अब रहँदैन, त्योभन्दा अगाडि जान आवश्यक छ। अब पोस्ट स्टेट क्यापिटलिजम जुन छ त्योभन्दा अगाडि बढेको चाहिँ एउटा इन्क्लुसिभ एन्ड पार्टिसिपेटरी सोसलिजमतिर जानुपर्ने आवश्यकता छ। अर्को व्यवहारिक ढङ्गले पनि कम्युनिस्ट भन्नुहुन्छ, कम्युनिस्ट होइन कि त केपी ओलीजीको कुनै नियत खराब होइन नि भन्न कम्युनिस्ट भन्नुभएको छ, एमाले भनिरहनु भएको छ, ब्रान्ड बोकिरहनु भएको छ, तर कार्यक्रम चाहिँ बिल्कुलै चाहिँ एउटा आसेपासे पनि पोस्ने, जसलाई चाहिँ हामीले चाहिँ क्रोनी क्यापिटलिजम भन्छौँ, अथवा चाहिँ राज्यको आड लिएर चाहिँ आफ्नै आसेपासेहरूलाई र कर्मचारी तन्त्र र पार्टीका नेताहरूले चाहिँ भोग गर्ने जुन खालको चाहिँ एउटा दलाल र नोकरशाही प्रकारको पुँजीवाद हावी छ। यस्तो अवस्थामा आफूले कम्युनिस्ट पार्टी भने पनि एउटा कम्युनिस्ट पार्टी र मार्क्सवादको विचारको बदनाम हुनु बाहेक व्यवहारमा केही पनि भएन। त्यसले अब हामी अरूले अहिले हामी केपी ओलीको चाहिँ जुन गलत बाटो पश्चगमन भन्छ उहाँको आलोचना गर्नेहरूले पनि हामीले वैचारिक ढङ्गले, सैद्धान्तिक ढङ्गले, राजनीतिक ढङ्गले, कार्यक्रमिक ढङ्गले यसलाई चिरेर त्योभन्दा अगाडि जाने विचार दिन सकेनौँ भने हाम्रो पनि नियति त्यही हुन्छ। हामी पनि केपी ओलीको सट्टामा हामी यही व्यवस्थामा बसेर उही तरिकाले चलायौँ, उही ढङ्गको पुरानो पार्टी चलायौँ र उही प्रकारको नीति काठमाडौँ लागू गऱ्यौँ भने तपाईँ हाम्रो पनि हुने नियति अर्को केपी ओली हुने नै हो। त्यसै भएको हुनाले हामीले यसलाई त्योभन्दा माथि उठेर समाधान खोज्नुपर्छ र खास गरी छिमेकमा जुन परिवर्तन आएको छ, उत्तरपट्टि एउटा ठुलो महाशक्तिको रूपमा र दक्षिणपट्टि त झन् चरम दक्षिणपन्थी एउटा धर्म कट्टरपन्थी शक्ति जुन आइरहेको छ र अहिले तालिबानको आगमनपछि दक्षिण एसियामा फेरि नयाँ ढङ्गले चाहिँ धार्मिक कट्टरपन्थ चाहिँ फैलिने जुन एउटा खतरा छ, यो सम्भावनालाई समेत ध्यानमा राखेर हामीले नयाँ खालको विचारको संश्लेषण र त्यसको आधारमा नेपालको प्रति सुहाउँदो चाहिँ नयाँ एउटा समाजवादको मोडेल हामीले विकास गर्नै पर्छ। त्यो नै समाधान हो। तर म चाहिँ हामीले भन्ने गर्छौँ सङ्कटले नै एउटा चाहिँ समाधान ल्याउँछ, सङ्कट एउटा अवसर पनि हुन्छ भने जस्तै यो जुन एउटा नयाँ युगको सङ्घारमा अहिले हामी छौँ, सङ्कट जुन बेहोरिरहेका छौँ, यसलाई ठिक ढङ्गले हामीले विश्लेषण गर्न सक्यौँ भने, खास गरी हिजोका क्रान्ति गर्ने मान्छेहरू अहिले हामी जिउँदैछौँ, हामी आफै इमान्दार भयौँ भने, हामीले इमान्दारीपूर्वक चाहिँ आफूलाई ममा भनेर सोच्यौँ, कहाँ कमी कमजोरी भयो भनेर सोच्यौँ, यसलाई सच्याउने चाहिँ हामीले आँट गऱ्यौँ र चाहिँ अहिले पछिल्लो ज्ञान विज्ञानमा आधारित भएर चाहिँ विचारले माथि उठाउन सक्यौँ भने हामीले एउटा बाटो देखाउन सक्छौँ। फेरि एउटा नयाँ पढलेखको पुस्ता छ, इन्टरनेट टेक्नोलोजी, गुगल सर्चबाट आजकल ज्ञान विज्ञानको सबै कुराहरू हाम्रो पकेटमा छ। हामी सबैले मेहनत गऱ्यौँ भने एउटा नयाँ विचारको खोजी हुन सक्छ। त्यो भनेको चाहिँ उन्नत प्रकारको समाजवादकै मोडल हो। त्यसै भएको हुनाले अब अहिले जुन खास गरी हिजोसम्म आइपुग्दा एमाले भित्र पनि विग्रह भएर माधव नेपालजी अहिले आइपुग्नु भएन, उहाँले पनि एमाले समाजवादी भनेर चाहिँ फेरि अर्को पार्टी जुन सुरुवात गरिराख्नु भएको छ, यसले के देखाउँछ भने अब हामी फेरि नयाँ समाजवादको एउटा मोडेल खोज्नेतिर देश गइरहेको छ। त्यो अबको आवश्यकता हो। अब्जेक्टिभली वस्तुगत रूपमा त हो नै, सब्जेक्टिभली हामी जुन हिचकिचाइरहेका छौँ, हिजो हामीले कसैले माओवादी भन्यौँ, कसैले एमाले भन्यौँ, कसैले अर्को केही भन्यौँ, त्यो छोड्न पनि हामीलाई गाह्रो छ। काम पनि त्यसले गरिरहेको छ नि, भित्र मनले भनिरहेको छ, ब्रह्मले भनिरहेको छ, बाहिर भन्न पनि त्यो चुनाव चिन्ह, हाम्रो गाँडो त चुनाव चिन्ह भएको छ, रुख चिन्ह चाहिँ सूर्य चिन्ह, हँसिया हताडो चिन्ह, ती चिन्ह छोड्न हामीलाई गाह्रो। भोट जनताले त्यसैमा हाल्छ, त्यो छोडौँ भने भोट आउँदैन कि भन्ने डर छ हामीलाई। त्यसैले यसमा जुन अल्झिरहेको छ अब आँट गर्नुपर्छ भन्छ, हामीले आँट गर्नै पर्छ। यो ऐतिहासिक यस्तो मोडमा हामीले तत्कालीन क्षणिक पार्टीगत र एउटा चुनावी स्वार्थभन्दा माथि उठेर विश्व मानव जाति र देशका जनताको हितलाई केन्द्रमा राखेर हामीले एउटा नयाँ विचारको संश्लेषण गर्ने, 21औं शताब्दीका मार्क्सका विचारहरूलाई त्यही ढङ्गले विकसित गरेर चाहिँ विचारको संश्लेषण, त्यसैको आधारमा नयाँ ढङ्गको एउटा समाजवादको नीति र कार्यक्रमको चाहिँ हामीले संश्लेषण र त्यही अनुरूपको चाहिँ एउटा सुशासन हुँदै एउटा समृद्धितिर लिएर जाने कार्यक्रम हामीले बनाउन सक्यौँ भने त्यो विकल्प चाहिँ नेपालको अहिलेको आवश्यक सौदो हुन्छ। त्यो दिशातिर लिएर जानको निम्ति म सम्भावना देख्छु। अहिलेको नयाँ तीव्र राजनीतिक ध्रुवीकरणको जुन एउटा चक्र चलेको छ, अन्ततः त्यसले त्यतातिर लान पर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामी जो जिउँदै भएका नेताहरू छौँ, अहिले पनि हामीले
भने चाहिँ एउटा बाघ बुढो भए पनि घाँस खाँदैन भने चाहिँ हामीले घाँस खानु हुँदैन। घाँस नखाइकन हामीले आफ्नो ब्रह्मले केन्द्रमा राखेर हामीले सोच्यौँ भने हामीले एउटा निकाह दिन सक्छौँ। अब हामी त 70 आसपासकाले धेरै गर्न नसकौँला, तर जुन नयाँ युवा पुस्ता आएको छ त्यसलाई चाहिँ हामीले एउटा नयाँ बाटो देखाइदिने हामीले आँट गर्ने हो भने नेपालले फेरि एकचोटि विश्वलाई एउटा नयाँ विचार ज्ञान दिन सक्छ र नेपाल पनि एउटा समृद्ध समाजवादी एउटा मुलुक बन्न सक्छ। त्यो दिशातिर जानको निम्ति हामी सबैलाई प्रेरणा मिलोस् र आजको यो कार्यक्रमले त्यो दिशातिर चाहिँ बहस छलफल चलाओस्, योगदान गर्न सकोस्, यही शुभकामना दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु।